नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईंलाई साथी मदन पौड्यालसँगै अर्जुन पोखरेलको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2078 साल असार 8 गते मंगलबार, जेठ शुक्ल पक्षको द्वादशी उपरान्त त्रयोदशी तिथि, सन् 2021 जुन 22 तारिक। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। दार्चुलामा सड़क खन्न सरकारले भारतको समन्वय खोज्दै, नेपालतर्फ बाटो खन्दा पारीपट्टि असर पर्न सक्ने चिन्ता। असारे विकासको चलन यो वर्ष पनि रोकिएन, जेठमा भन्दा 3 गुणाले खर्च बढ्यो, धेरै जसो रकम भेलसँगै बग्ने चिन्ता। जोखिमयुक्त क्षेत्रमा बसोबास गर्नेहरूले विपत्तिको पूर्व संकेत बुझ्न र सतर्कता अपनाउनु पर्नेमा विज्ञको जोड। चिरा परेको जमिनमा बसोबास नगर्न आग्रह। चिरा परेको छ र त्यो चिरा चाहिँ नि एकदमै चाँडै चाहिँ नि बढेर चाहिँ गएको छ भने त्यहाँ पहिरो आउने पूर्व संकेत हो त्यो। विश्वासको मत नपाएपछि स्वीडेनका प्रधानमन्त्री लोफने पदमुक्त, कामचलाउ प्रधानमन्त्रीको रूपमा काम गर्ने। र अस्ट्रिया र डेनमार्क युरोकप फुटबलको नकआउट चरणमा आत्मघाती गोल गरेपछि चिली उरुग्वेसँग बराबरीमा रोकियो। कोपा अमेरिका फुटबल अन्तर्गत अहिले अर्जेन्टिना र पाराग्वेको खेल चल्दै। बाल श्रमको प्रयोग गर्नु अपराध हो। 14 वर्षभन्दा कम उमेरका बालबालिकालाई कुनै पनि श्रममा लगाउनु र 18 वर्षभन्दा कम उमेरका बालबालिकालाई जोखिमपूर्ण श्रममा लगाउन कानूनले निषेधित र दण्डनीय बनाएको छ। कसैले कानून विपरीत बाल श्रम गराएको थाहा भएमा बालबालिका खोज तलास सेवा 104 तथा बाल हेल्पलाइन सेवा 1098 मा खबर गरौं। नेपाल सरकार, महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, राष्ट्रिय बाल अधिकार परिषदद्वारा बाल हितमा जारी सन्देश। संस्कार र संस्कृति के हो भन्ने त सबले बिर्सिसके आजकल। आफ्नो त यही यति कार्पेट नै हो, यो बाहेक कोही छ र मेरो आफ्नो। विगत 30 वर्षदेखि तपाईको जीवनलाई खुशी र रंगीन बनाउँदै आइरहेको नेपालकै पहिलो र उत्कृष्ट जर्मन प्रविधिबाट उत्पादित, वर्षौंसम्म टिक्ने उच्च गुणस्तरीय यति कार्पेट। सुन्दरै सुन्दर, अलवेज सुन्दर। यति कार्पेट किन्दा पछाडि सुन्दरको लोगो हेरेर नभुल्नुहोला। यति कार्पेट, हाम्रो संस्कृति। एमबीबीएस प्रिपरेसनको लागि नेपाल तथा इन्डियाका 30औं वर्षदेखि एन्ट्रान्स तयारी कक्षामा पढाएका अनुभवी शिक्षकहरू भएको संस्थाको आफ्नै गुणस्तरीय पाठ्य पुस्तक, गुणस्तरीय रेफरेन्स बुक सहितको सुविधा सम्पन्न ई-लाइब्रेरी भएको, अनलाइनबाटै पढ्ने र एक्जाम दिने व्यवस्था भएको, आकर्षक स्कलरशिपको व्यवस्था भएको भाइब्रेन्ट एमबीबीएस एन्ट्रान्स प्रिपरेसन जोइन गरी मेडिकल, प्यारामेडिकल, अप्लाइड साइन्समा आफ्नो करियर सुनिश्चित गर्नुहोस्। भाइब्रेन्ट एमबीबीएस एन्ट्रान्स प्रिपरेसन सेन्टर, पुतली सडक, काठमाडौँ। फोन 9851 39282, 9851 06 298। 4G LTE मोबाइल सेट सम्बन्धी नेपाल टेलिकमको सूचना। नेपाल टेलिकमले देशभर VoLTE सहितको अत्याधुनिक 4G LTE नेटवर्क विस्तार गरिरहेको हुनाले 4Gबाट गुणस्तरीय इन्टरनेट तथा कल सुविधा प्राप्त गर्नका लागि नयाँ मोबाइल सेट खरिद गर्दा सेटले LTE ब्यान्ड 20 800 मेगाहर्ज र VoLTE सपोर्ट गर्ने यकिन गर्नुहुन अनुरोध गरिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। थोरै बचत, धेरै कायदा, बीमाका छन् फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं। रकम आउँछ विदेशबाट आयामी गरौं, छिटो र छरितो सुरक्षित पनि छ। हाम्रै गाउँ हाम्रै ठाउँ आयामी गरौं, आयामी नै हो भरोसाको अर्को नाउँ। विदेशबाट पठाएको रकम आइएमईका नेपाल भरि रहेका 35,000 भन्दा बढी काउन्टरहरू वा सिधै आफ्नो बैंक खातामा वा आफ्नो मोबाइलमा आइएमई पे वालेट डाउनलोड गरी प्राप्त गर्न सकिन्छ।
कायाकैरनमा अब खबरको सिलसिला। भारतले सीमावर्ती क्षेत्रमा बल मिच्याइपूर्वक सड़क बनाइरहेको बेला नेपालले भने सेना मार्फत आफ्नै भूमिमा निर्माण गर्न लागेको दार्चुला टिंकर रणनैतिक सड़कको लागि भारतको समन्वय खोजी गरेको छ। नेपालले आफ्नो राष्ट्रिय हित अनुसार रणनीतिक महत्वको सड़क बनाउन सक्ने भए पनि दार्चुला टिंकरमा भारततर्फ समस्या पर्न सक्ने भन्दै गृह मन्त्रालयले परराष्ट्र मन्त्रालयलाई कूटनीतिक समन्वयको लागि पहल गर्न आग्रह गरेको छ। भारतले भने यस्तै रणनीतिक महत्वको सड़क बनाउँदा समन्वयको खोजी त परै जाओस्, नेपालले गरेका पत्रचारको समेत बेवास्ता गर्दै आएको छ। महाकाली लोकमार्ग अन्तर्गत दार्चुलाको ब्यास गाउँपालिका 2 मा पर्ने कोठेधारदेखि नेपाल चीन सिमानाको टिंकरसम्मको 87 किलोमिटर प्रस्तावित रणनीतिक सड़क मध्ये 55 किलोमिटर महाकाली नदी वारी पर्छ। कोठेधारदेखि महाकाली नदी किनार र कतै भित्री क्षेत्र हुँदै बनाइने सड़कले ब्यास गाउँपालिका 1 छाङ्गुको नेपाल भारत सीमाको सीतापुल वारीसम्म जोड्छ। नेपालतर्फ सड़क निर्माण गर्दा भारतलाई असर पुग्ने अनुमान गर्नुमा उसको भूमिका खोजिएको जस्तो देखिएको छ। गृह मन्त्रालयले कोठेधारदेखि टिंकरसम्मको सड़क निर्माणका क्रममा विस्फोटक पदार्थ प्रयोग गर्दा नदी किनारका दुवै तर्फका बाटो अवरोध हुने अनुमान गर्दै असार 1 गते परराष्ट्र मन्त्रालयलाई पत्र लेखेर दुवै देशका प्रतिनिधि बीच कूटनीतिक समन्वयको लागि पहल गर्न भनेको हो। पत्रमा कुन किसिमको समन्वय गर्ने भन्ने उल्लेख छैन। महाकाली नदीबाट नेपालतर्फ कति उचाइमा बाटो खन्ने, पारीपट्टि भारतको सड़कभन्दा तल वा माथि कुन तहमा निर्माण गर्ने, नेपाली सेनाको सो विवेकमा चट्टान फोड्न पाउने नपाउने जस्ता विषयमा भारतले व्यवधान खड़ा गर्ने अनुमान गरिएको छ। यस विषयमा सेनाले भने अनभिज्ञता जनाएको छ। सैनिक प्रवक्ता सहायक रथी सन्तोष बल्लभ पौडेलले सरकारबाट प्राप्त जिम्मेवारी अनुसार सड़कको निर्माण आर्थिक वर्ष 2078-79 बाट अघि बढाउन खोजिएको जानकारी दिँदै अरू विषयमा आफूहरूलाई जानकारी नभएको बताउनुभयो। गत वर्ष टिंकर जाने घोडेटो बाटो निर्माण गर्दा चट्टान फोड्ने विषयमा पनि भारतीय पक्षले व्यवधान खड़ा गरेको थियो। कञ्चनपुरको दोधारा चाँदनी नगरपालिका 8 सुन्दरनगरका नारायण अधिकारीले सीमा क्षेत्रको केही जमिनमा बेसार लगाउनु भएको छ। गएको जेठ 22 गते आफ्नै जमिनमा घाँस लगाउन खनजोत गरिरहनु भएको थियो। त्यही बेला भारतीय सीमा सुरक्षा बल एसएसबी को टोली आएर 10 गजामा खेतीपाती लगाउन नदिने भन्दै अवरोध गर्यो। एसएसबी टोली र अधिकारी बीच भनाभन्नै चल्यो। एसएसबीले 2 वर्ष अघि अधिकारीका छिमेकी लक्ष्मण पुनको जमिन खनजोतमा पनि रोक लगाएको थियो। केही वर्ष बाँझो छाडेको जमिनमा खेती लगाउन खोज्दा रोकेको अधिकारीले बताउनुहुन्छ। नेपालतर्फ नाली ओरै खेती गरिएको छ भने भारततर्फ नाली समेत खनेर सीमासम्म नै खेती गरिएको अधिकारीले बताउनुभयो। आफ्नो तर्फ सीमासम्मै खेती गरेको देख्दैनन् उहाँले भन्नुभयो। हामीलाई 10 गजा भन्दा 20-25 मिटर ओरसम्म छाड्न भन्छन्। बेलौरी नगरपालिका 8 को पचुईमा हुलाकी सड़क निर्माणमा पनि एसएसबीले अवरोध गरेको छ। पछिल्लो पटक पनि एसएसबी को टोली नै आएर निर्माण कार्यमा अवरोध पुर्याएको हो। सहायक पिल्लरका पोइन्टहरू हुलाकी सड़कमै पर्ने भन्दै अवरोध गरिरहेको सशस्त्र प्रहरीले जनाएको छ। यसैबीच सीमा सम्बन्धी महासन्धिमा 10 गजा आसपास कुनै किसिमको गतिविधि गर्न पाइँदैन। तर भारतले खुलेआम मेची नदी दोहन निरन्तर गर्दै आएको छ। नदी दोहनमा भारतीय सीमा सुरक्षा बल एसएसबी को आड भरोसा छ। गिट्टी बालुवा उठाउन्जेल एसएसबीले गस्ती गर्ने गरेको झापाको मेचीनगर साथ भान्सा खोलाका स्थानीय बासिन्दा बताउँछन्। एसएसबीले नेपालीलाई भने गिट्टी बालुवा झिक्न निषेध गर्दै आएको छ। एक्सकाभेटर प्रयोग गरेरै मेची नदीका ढुङ्गा गिट्टी बालुवा निर्वाध झिक्दा र दैनिक दर्जनौं ट्रक टिप्पर ट्र्याक्टर गुड्दा नदीमा ठूल्ठूला खाल्डा बनेका छन्। एसएसबी को सधैँ अवरोध मेची नदीमा भारतको दोहन। यो खबर आजको कान्तिपुर दैनिकले छापेको छ। वैशाख महिनासम्म खर्च गर्नै नसक्ने र जेठ लागेपछि विकासका काम शुरू गरेर असारमा तीव्रता दिने प्रवृत्तिले यस वर्ष पनि निरन्तरता पाएको छ। असार महिना लागेपछि सरकारको दैनिक औसत विकास खर्च जेठ मसान्त अघिसम्मको भन्दा झण्डै 3 गुणाले बढेको छ। जेठ मसान्तसम्ममा सरकारले कुल 1 खर्ब 43 अर्ब 8 करोड़ रुपियाँ पुँजीगत अर्थात विकास खर्च गरेको तथ्याङ्क छ। यसलाई आधार मान्दा सरकारले जेठसम्म दैनिक औसत 43 करोड़ 35 लाख रुपियाँ पुँजीगत खर्च गरेको छ। तर असार महिना लागेपछि भने दैनिक औसत खर्च 3 गुणाले बढेको तथ्याङ्कले देखाएको छ। असार शुरू भए लगत्तै सरकारले दैनिक औसत 1 अर्ब 39 करोड़ 57 लाख रुपियाँ खर्च गरेको महालेखा नियन्त्रकको कार्यालयले जनाएको छ। सरकारले 1 हप्तामै 9 अर्ब 77 करोड़ रुपियाँ पुँजीगत खर्च गरेको छ। 1 हप्ता अघि 28 जेठसम्म 1 खर्ब 40 अर्ब 33 करोड़ रुपियाँ पुँजीगत खर्च भएको थियो। शुक्रबारसम्ममा सरकारले कुल खर्च 1 खर्ब 50 अर्ब 10 करोड़ रुपियाँ पुँजीगत खर्च गरेको छ, जुन
कुल वार्षिक पुँजीगत बजेटको 42.53% हो। एक हप्तामा सरकारको पुँजीगत खर्च 2.77% बढेको देखिएको छ। आर्थिक वर्षको सुरुदेखि बजेट कार्यान्वयन सुरु नगर्ने, माघ फागुनमा आएर मात्रै काम सुरु गर्ने, निर्माण व्यवसायीले पनि ढिला बिल पेश गर्ने र भुक्तानीमा पनि ढिलाइ हुने भएकोले असारमा बढी खर्च हुने देखिएको सरकारवाला बताउँछन्। जेठ असारको विकास भेलमा पैसा खनाए जत्तिकै भएको उनीहरूको भनाइ छ। जेठ असारमा आएर मात्रै काम गर्ने, विगतका भुक्तानी पनि असारमा मात्रै गर्ने, हतारमा कमसल काम प्रयोग गरेर लागत घटाउने लगायतका प्रवृत्तिले असारमा पुँजीगत खर्च बढी देखिने गरेको राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर मीनबहादुर श्रेष्ठ बताउनुहुन्छ। आजको नयाँ पत्रिका दैनिकमा खबर छ। तपाई काया कैरन सुन्दै हुनुहुन्छ। काया कैरनमा रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। नेपाल सरकार गृह मन्त्रालय राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको सूचना। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागद्वारा सञ्चालित सामाजिक सुरक्षा कार्यक्रमका योग्य लाभग्राहीले स्थायी ओडामा गई आफ्नो नामावली दर्ता गराउँ तथा सूचीकृत भइसकेका सबै लाभग्राहीले आवश्यक विवरण श्रावणदेखि कार्तिक भित्रमा नवीकरण गराउँ। सामाजिक सुरक्षा भत्ता स्थानीय तहले वितरण गर्दा तथा लाभग्राहीले प्राप्त गर्दा अनिवार्य रूपमा बैंक मार्फत गर्ने गराउँ। आर्थिक पारदर्शिता तथा खर्चमा मितव्ययिता कायम गर्न सहयोग गरौं। सम्झनुहोस् है, एकल महिला, ज्येष्ठ नागरिक, बालबालिका, लोपोन्मुख जाति तथा अपाङ्गता भएका नागरिकले यस बारेमा अनिवार्य जानकारी लिऊ। थप जानकारी आवश्यक भएमा कार्यालय समयभित्र 01 42 00 016 मा सम्पर्क गर्नुहोस्। नमस्कार मेयर साहब। नमस्कार मैडम। नमस्कार मेयर साहब, नगरपालिकामा विकास निर्माणका योजना त गजबै ल्याउनु भयो, तर के मैडम, तपाईलाई चित्त बुझेन कि? विकास निर्माणको काम त राम्रै भइरहेको छ, तर नगरभित्र बाल श्रम प्रयोग गरेको गुनासो पनि सुनिन्छ नि। के कसरी अनुगमन गर्दै हुनुहुन्छ? हो मैडम, हामीले पनि बालबालिकाहरूलाई श्रमयुक्त काममा लगाएको केही घटनाहरू भेटेका छौं। यसरी बाल श्रम गराउनेहरूलाई सचेत गराउनुका साथै कानून बमोजिम कारबाही पनि गरिरहेका छौं। हो नि मेयर साहब, बाल श्रम निवारणको लागि 18 वर्ष मुनिका बालबालिकाहरूलाई कुनै पनि श्रमयुक्त काममा लगाउनु हुँदैन र बाल श्रम गराउनु कानून विपरीत हो मैडम, बालबालिकाहरूको उज्जवल भविष्यका लागि बाल श्रम निवारण गर्नै पर्छ। बाल श्रम निवारण गर्ने हामी सबैको जिम्मेवारी हो। बाल श्रम गराउनु सामाजिक अपराध हो। बालबालिकालाई श्रममा लगाउनु कानून बमोजिम दण्डनीय हुन्छ। बाल श्रम नगराउँ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय। जिन्दगी ठट्टा होइन, त्यसैले यस विकराल महामारीमा घरभित्रै बसी सुरक्षित कारोबारको लागि ग्लोबल आईएमई ब्याङ्कको मोबाइल ब्याङ्किङ एप प्रयोग गरौँ। आफू पनि सुरक्षित रहौं र अरूलाई पनि सुरक्षित राख्न सहयोग पुर्याउँ। ग्लोबल आईएमई ब्याङ्क, सबैका लागि ब्याङ्क। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो। भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। दुःख हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 33 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी नेपाल सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य ब्याङ्क प्रवर्धक रहेको नेसनल लाइफ इन्सुरेन्स कम्पनी, लाजिमपाट, काठमाडौँ। दूध तथा दुग्ध पदार्थ नियमित सेवन गरौं। रोग प्रतिरोधात्मक क्षमताको वृद्धि गरौं। राष्ट्रिय दुग्ध विकास बोर्ड, हरिहर भवन, ललितपुर। जगतगुरु तत्वदर्शी सन्त रामपालजी महाराजजीको पावन सानिध्यमा यही असार 10 गते 624औं कबीर साहेब प्रकट दिवसको उपलक्ष्यमा आयोजना हुने विशेष कार्यक्रमको प्रत्यक्ष प्रसारण सगरमाथा टेलिभिजनमा बिहान 9 बजेदेखि 12 बजेसम्म अवश्य हेर्नुहोला। यस कार्यक्रमको प्रत्यक्ष प्रसारण सतलोक आश्रम नेपालको फेसबुक पेज र युट्युब च्यानलमा पनि हेर्न सकिनेछ।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले दार्चुलामा सड़क खन्न सरकारले भारतको समन्वय खोज्दै नेपालतर्फको बाटो खन्दा पारीपट्टि असर पर्न सक्ने चिन्ता, असारे विकासको चलन यो वर्ष पनि रोकिएन, धेरैजसो रकम भेलसँगै बग्ने चिन्ता लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। एक हप्ता अघि सिन्धुपाल्चोकको मेलम्चीमा आएको बाढ़ीले ठूलो जनधनको क्षति भयो। हेलम्बु तथा मेलम्चीका बासिन्दाले अहिलेसम्म नभोगेको विपत्ति सहनु पर्यो। अहिले पानी पर्न कम भएसँगै जोखिम कम भएको छ, तर आफ्नै आँखा अगाडि परिवार, आफन्त र बसोबास गुमाएकाहरूको घाउ आलै छ। सिन्धुपाल्चोक जस्तै जोखिमयुक्त क्षेत्रमा बस्नेहरूले पूर्व सावधानी र सतर्कता अपनाउनु पर्नेमा विज्ञले जोड़ दिएका छन्। सिन्धुपाल्चोकका उज्यालो सहकर्मी किरण थापाको सहयोगमा जानुका दुवाडीको रिपोर्ट। सिन्धुपाल्चोक मेलम्चीकी 65 वर्षीया बेलकुमारी ज्योतिलाई हप्ता दिन अगाडिको भेलबाड़ी अहिले पनि सपना जस्तो लाग्छ। बाढ़ीले 45 वर्षीय छोरा गणेश बेपत्ता भएको उहाँलाई विश्वास नै लाग्दैन। कहीँ कतैबाट आमा भन्दै आइहाल्छ कि जस्तो लाग्छ। बेला बेला भक्कानिँदै छोरालाई सम्झनुहुन्छ। माछा फार्मसँगै छोरा गणेशलाई बाढ़ीले बगाएदेखि नै उहाँको आँखा उभानो छैन। राति के थाहा पाएँ मैले सबै थाहा पाएँ। राति 6:30 बजे आएको त्यो बाढी, त्यो पुलाको पाङ्गाले थिच्यो रे बाबु। खोलामा बाढ़ी शुरू हुने बित्तिकै मेलम्ची बजार भन्दा अलि तल रहेको माछा फार्ममा पानी कम भयो। पानी कम भएपछि माछा छटपटाउन थाले। धमिलो पानी आउन नदी रुखका पात र झार छान्दै पोखरीमा पानी पठाउँदै हुनुहुन्थ्यो गणेश। जोखिम महसुस हुने बित्तिकै श्रीमती चित्रकुमारी र छोरीलाई त्यहाँबाट भाग्न भन्नुभयो। श्रीमती र छोरीले भागेर ज्यान जोगाए, तर गणेश भने क्षणभरमै मेलम्ची खोलामा बिलाइ हुनुभयो। बेपत्ता गणेशकी श्रीमती चित्रकुमारी। भलबाडीले हाम्रो कुलो ल्याएको डोबजारी सबै मर्यो, अनि अर्को पानी यस्तो थाहा खल्छ थियो, त्यो ढल फोरेर यसको ढल्लाको झ्याम्पालहरूले फोरेर अनि त्यो पानी हाल्दाखेरि अब तपाईँको टन्ना मन्ना माछा, ठुला माछा भयो। ठुला माछा एकदम भ्याट गरेर उतार्नु पर्यो। अनि पानी पुगेन त यहाँ बाटोहरू चिप्दै गयो। म पानी अलिक ठुलो बढाएर आउँछु भनेर जानु आइसक्नु भएको थियो। त्यही हामी यस्तो रोड छ, रोडमा उक्लिसक्नु भएको थियो। अनि भागबाट यसरी आउनु भएको थियो। पानीको छालिएको यस्तो घाँटी गरी थियो, यति गरी आइसक्नु भएको थियो। अनि म त्यो माथि आउँदा खम्मा ढल्यो, पछि आउनु होला के कम। मेलम्ची नगरपालिका र हेलम्बु गाउँपालिकामा आएको बाढ़ीका कारण गणेश जस्तै 21 जना बेपत्ता भएका छन् भने अहिलेसम्म 4 जनाको शव फेला परेको जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकले जनाएको छ। गएको असार 1 गतेको बाढ़ीले मेलम्ची नगरपालिका र हेलम्बु गाउँपालिकाको तटीय क्षेत्र एक रातमा बगरमा परिणत भयो। हेलम्बु गाउँपालिकाका अध्यक्ष निमा ज्ञानजेन शेर्पा। क्षति त तपाईँहरूले नि सबभन्दा बढी हेलेम्बुको हो। आस्था व्यस्तै छ सडकहरू, वारीको पब्लिक पारीको वारी झोड्ने वातावरण छैन। मनसुनको शुरूआतमै पूर्व सतर्कता अपनाउनु पर्ने घण्टी बजिसकेको छ। अझै 4 महिना मनसुनको समय रहने भएकाले जतिसुकै बेला पनि प्राकृतिक विपत्ति आउन सक्छ। देशका धेरै बस्तीहरू योजनाबद्ध तरिकाले नबसेकाले प्राकृतिक विपत्तिको मारमा पर्न सक्छन्। त्यसैले जोखिमयुक्त क्षेत्रमा बस्नेहरूले विपत्तिको पूर्व संकेतहरू बुझ्नु र सतर्कता अपनाउनु पर्ने हुन्छ। ती पूर्व संकेत के हुन् र कसरी सतर्कता अपनाउने त? भूगर्भविद श्री कमल द्विवेदी। खाडो खोलाहरू नतर्ने, पानी परेको बेलामा हिजो मैले तर्यायो आज तरौं भन्दा जब धमिलो पानी जब आएको हुन्छ नि, त्यो धमिलो पानी आएको खोलाहरूमा नजाने र चिरा परेको छ र त्यो चिरा चाहिँ नि एकदमै चाँडै चाहिँ नि बढेर चाहिँ गएको छ भने त्यहाँ पहिरो आउने पूर्व संकेत हो त्यो। नेपालका निम्ति मनसुनी विपत्ति एक नियमित नियति जस्तै बनेको छ। यो वर्ष त अझ बढ़ी पानी पर्न सक्ने भन्दै सतर्कता अपनाउन विज्ञहरूले आग्रह गर्दै आएका छन्। बिरालो जमिन र तटीय क्षेत्रका नागरिकले आफू र परिवारका साथै अरूलाई सुरक्षित राख्ने उपायबारे जानकारी दिनुहुँदै राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरणका प्रवक्ता विश्वप्रकाश अर्याल। अब नदी तटीय क्षेत्रमा बस्नेले पानीको बहाव बढ्न बित्तिकै सुरक्षित स्थानमा चाहिँ बस्ने, सुरक्षित ठाउँहरू खोज्ने, आफू पनि सुरक्षित हुने र अरूलाई पनि सुरक्षित गराउनलाई सहयोग गर्ने वातावरण बनाउनु पर्यो। रिपोर्टपछि फेरि पनि खबरकै सिलसिला। नेपाली कांग्रेसको नेतृत्व लिने सवालमा सभापति शेरबहादुर देउवासँग मनमुटाव बढेपछि उपसभापति विमलेन्द्र निधिले आफ्नो समूह खडा गर्न सक्रियता बढाउनु भएको छ। सभापति देउवालाई
शनिबार उम्मेद्वार हुने घोषणा सुनाएर फर्किएका निधि त्यसयता आफ्नो समूह बनाउन संस्थापन र इतर पक्षीय नेताहरूसँग छलफलमा हुनुहुन्छ। हिजो उहाँले संस्थापन इतर पक्षीय नेताहरूसँगको 2 छुट्टा-छुट्टै छलफल गर्नुभयो, जसलाई कांग्रेस वृत्तमा अर्थपूर्ण रूपमा हेरिएको छ। उहाँले पहिलो बैठक कांग्रेस महामन्त्री शशाङ्क कोइराला र पूर्व महामन्त्री प्रकाशमान सिंहसँग गर्नुभएको थियो। प्रधानमन्त्रीमा देउबालाई नै सहयोग गर्ने, तर पार्टी नेतृत्वको लागि पहिलो पुस्ता देउबा र वरिष्ठ नेता रामचन्द्र पौडेल दुवैले अभिभावक बनेर त्यसपछिको पुस्तालाई सहयोग गर्नुपर्छ भन्ने उहाँहरूबीच साझा मत देखिन्छ, निधि निकट स्रोतले भनेको छ। 10औं महाधिवेशन आयोजक कमिटी बारेको अन्तरिम आदेशमा असन्तुष्टि जनाउँदै पुनरावलोकनका लागि सर्वोच्च अदालत जाने प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीको कदमले एमाले एकतालाई थप जटिल बनाएको छ। एकताका लागि दोस्रो तहका नेताहरूबीच सघन संवाद भइरहेका बेला चलिरहेको ओलीको कदम पार्टी एकता भंग गर्ने प्रकृतिको रहेको असन्तुष्ट समूहको निष्कर्ष छ। कर्णाली प्रदेशका सांसद एवं पार्टीका नेताहरूमाथि विधान विपरीत गरिएको कारबाहीलाई अदालतले उल्ट्याएपछि फेरि भ्याकेटमा जाने निर्णयबाट पार्टीलाई एकता भंग गर्ने दिशामा लाग्न खोजिएको प्रष्ट बुझ्न सकिन्छ, वरिष्ठ नेता माधव कुमार नेपालले भन्नुभएको छ। यसैबीच नेकपा माओवादी केन्द्रले एमालेमा लागेका स्थानीय तहका 14 जना निर्वाचित जनप्रतिनिधिको पद रिक्त गराउन हिजो निर्वाचन आयोगलाई दोस्रो पटक पत्राचार गरेको छ। कार्यवाहीमा परेका 2 नगर प्रमुख, 1 गाउँपालिका अध्यक्ष, 6 उपप्रमुख र अन्य वडा अध्यक्ष तथा सदस्य छन्। माओवादीले यसअघि पद रिक्त गराउन पत्राचार गरे पनि केन्द्रीय समितिको निर्णय नरहेको भन्दै आयोगले प्रक्रिया अघि बढाएको थिएन। हिजो भर्चुअल बैठक गरेर त्यसबारे निर्णय गरिएको जानकारी माओवादी केन्द्रले आयोगलाई गराएको हो। तपाई अहिले सुन्दै हुनुहुन्छ काया कैरन। हामीसँग मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। केही गर्नु जीवनको उद्देश्य हो, विपदमा केही गरौं र असल नागरिक बनौं। महिला, बालबालिका, ज्येष्ठ नागरिक तथा अपाङ्गता भएका प्रति विशेष ध्यान पुर्याउँ। के हिमाल, के पहाड़, के तराई, हामी सबै एक हौं, कोही छैन पराई। सार्वजनिक हितका लागि संचार तथा सूचना प्रविधि मन्त्रालय। पानीको धारा त बन्द भयो, तर ग्यास सिलिन्डरको रेगुलेटर चाहिँ बन्द गर्नुभयो त? सार्वजनिक हितका लागि उज्यालोको अनुरोध। मिठो मिठो खानाले टक्क मार्न छोला, स्वादिलो खाना नरमाउनेको होला, करेन्ट मसलामा बनेको, करेन्ट मसला नरिसाउनेको होला। हाइजेनिक, टेस्टी एन्ड फ्रेश त्रिमूर्ति इन्डस्ट्रिज प्राइवेट लिमिटेड रूपन्देही बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का। क्वालिटी र स्वादमा कुनै सम्झौता नगरी तपाईहरूको अर्डर अनुसारको फूड, ड्रिंक्स तथा बेकरीका आइटमहरू 24 घण्टा जुनसुकै समयमा काठमाडौँ उपत्यका भित्र हजुरहरूले चाहेको स्थानमा डेलिभरी गर्न हामी तयार बसेका छौं। लाटो कोसेरो, जो रातभर नसुती तपाईहरूको सेवामा हाजिर छ। www.latokosero.com। फोन 9847 79890, 98010 79890। सीधा कुरा प्रश्न विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। काठमाडौँ उपत्यकामा आजदेखि निषेधाज्ञा थप खोकुलो भएको छ। अस्ति काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीको बैठकले गरेको निर्णय अनुसार निषेधाज्ञा असार 14 गते राति 12 बजेसम्म लम्बिएको छ। तर आजदेखि 12 अनुसार पसल खुल्नेछन् भने ट्याक्सी चल्नेछन्। सार्वजनिक गाडी भने आउँदो 14 गते रातिसम्म सञ्चालनमा रोक लगाइएको छ। मोटरसाइकल तथा स्कुटी सहित निजी गाडी आजदेखि जोर बिजोर चल्न थालेका छन्। कार, जीप, भ्यानमा बढीमा 4 जना, ट्याक्सीमा बढीमा 3 जना हुनुपर्नेछ, तर स्वास्थ्यका मापदण्ड भने पूर्ण पालना गर्नुपर्नेछ। सरकारले सहकारी संस्थालाई पनि ब्याज अनुदानको सहुलियत कर्जा दिने तयारी गरेको छ। आउँदो आर्थिक वर्षको बजेट वक्तव्य मार्फत उप प्रधानमन्त्री तथा अर्थमन्त्री ईश्वर
आगामी आर्थिक वर्षको बजेट मार्फत उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलले यस्तो घोषणा गर्नुभएको अहिले व्यावसायिक कृषि महिला उद्यमी लगायत विभिन्न 10 वटा शीर्षकमा ब्याज अनुदानको सहुलियत कर्जा प्रदान गरिरहेको सरकारले अब सहकारी संस्थालाई पनि सहभागी गराउन लागेको हो। मेरो पनि भन्नु छ। कोरोना भाइरसको रोकथामका लागि सरकार अझै जिम्मेवार बन्नुपर्छ भन्दै प्रतीक प्रधान लेख्नुहुन्छ। नेपालमा अझै पर्याप्त खोप आएको छैन। निषेधाज्ञा खुकुलो भए पनि जोखिम अझै पनि उस्तै छ। त्यसैले सबै नागरिक आफ्नो ठाउँमा जिम्मेवार बनौं, सुरक्षित बसौं। सुरेश श्रेष्ठ पनि सरकारलाई नागरिकको स्वास्थ्य भन्दा कुर्सीको धेरै माया छ भन्दै टिप्पणी गर्नुहुन्छ। उहाँले लेख्नु भएको छ, सरकारले जोगाउने र बचाउने भनेको कुर्सी र सत्ता मात्रै हो। त्यही भएर हामी आफैले आफ्नो सुरक्षा गरौं, आफू पनि बचौं, अरूलाई पनि बचाऊं। भारतमा कोरोना विरूद्धको खोपको महाअभियान शुरू भएको खबरमा ओमलाल खनालले लेख्नु भएको छ। नेपालमा खोपको पहिलो मात्रा लगाएका ज्येष्ठ नागरिकले अझै दोस्रो मात्रा पाएका छैनन्। सबै नेपालीले खोप कहिले पाउने होला? अनि बाढ़ीका कारण रुकुम पश्चिममा निर्माणाधीन पुल भत्किएको बारे कृष्ण पाठकको प्रतिक्रिया छ। विकास निर्माणको काम समयमा नै हुँदैन। सरकारले अनुगमन गर्दैन भने ठेकेदार इन्जिनियरले पनि लापरवाही गर्छन्। विकासे काम सधैँ बर्खामा गरेपछि क्षति हुनु स्वाभाविक हो। विचारका लागि तपाईंलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी दीपा तिमल सिन्हा। काया कैरनमा अब विदेशको खबर। संसदबाट विश्वासको मत प्राप्त गर्न नसकेपछि स्वीडेनका प्रधानमन्त्री स्टेफन लोफेन पदमुक्त हुनुभएको छ। बहुमत सदस्यले विपक्षमा मत दिएपछि प्रधानमन्त्री लोफेनले विश्वासको मत प्राप्त गर्न सक्नु भएन। स्वीडेनको संसदमा 349 जना सांसद रहेकोमा विश्वास प्राप्त गर्न 175 सदस्यको मत आवश्यक थियो, तर 181 जनाले प्रस्तावको विपक्ष अर्थात अविश्वास प्रस्तावको समर्थनमा मत दिएका रोइटर्सले जनाएको छ। यो सँगै स्वीडेनमा संसद विघटन हुने खतरा टरेको छ। संसद विघटन भएको भए 1 वर्ष अगाडि नै आम चुनावमा जानुपर्ने अवस्था आउने थियो। विपक्षले अविश्वासको प्रस्ताव पेश गरेपछि विश्वासको मत प्राप्त गर्न नसकेर पदमुक्त हुने लोफेन स्वीडेनको पहिलो प्रधानमन्त्री हुनुभएको छ। वामपन्थी कम्युनिष्ट पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि लोफेनको सरकार अल्पमतमा परेको हो। अब उहाँले अर्को सरकार गठन नहुँदासम्म काम चलाउ प्रधानमन्त्रीका रूपमा काम गर्नुहुनेछ। अब खेल खबर। अस्ट्रिया पहिलो पटक युरोकप फुटबलको नकआउट चरणमा प्रवेश गरेको छ। गैराती भएको खेलमा युक्रेनलाई 1-0 गोलले हराउँदै अस्ट्रिया अन्तिम 16 मा प्रवेश गरेको हो। उसका लागि बोमगार्टनले गोल गरे। युक्रेनलाई जित्दै 6 अंकका साथ अस्ट्रिया अन्तिम 16 मा प्रवेश गरेको हो। युक्रेनको पनि उत्कृष्ट 3 मा पर्दै अन्तिम 16 मा पुग्ने आशा जीवितै रहेको छ, तर त्यसको लागि समूह चरणका सबै खेलको नतिजा पर्खनुपर्छ। यस्तै डेनमार्क पनि युरोकप फुटबलको अन्तिम 16 मा प्रवेश गरेको छ। गैराती रुसलाई 4-1 गोलले हराउँदै यसलाई फेरि सुन्नुहोला। गैराती रुसलाई 4-1 गोलले हराउँदै डेनमार्क नक आउट चरणमा प्रवेश गरेको हो। डेनमार्कको लागि मिकेल डाम्सगार्ड, युसुफ पाउलसेन र आन्द्रेस क्रिस्टियनसेन तथा जोकिम मुहलेले 1-1 गोल गरे। रुसका आर्टम जिउवाले पेनाल्टी मार्फत 1 गोल फर्काए। 3 अंक जोडेको डेनमार्क अघिल्लो चरणमा पुग्दा समूह बीबाट रुस बाहिरिएको छ। तेस्रो स्थानमा रहेको फिनल्याण्डको पनि उत्कृष्ट 3 मा पर्दै अन्तिम 16 मा पुग्ने सम्भावना कायमै रहेको छ। यस्तै समूह चरणको खेलमा बेल्जियमले 100% जित निकालेको छ। गैराती भएको खेलमा बेल्जियमले फिनल्याण्डलाई 2-0 गोलले हरायो। उसका लागि रोमलु लुकालुले 1 गोल गरे भने फिनल्याण्डका लुकास राडेक्सीले आत्मघाती गोल गरे। जितसँगै बेल्जियम 3 खेलमा 9 अंकका साथ समूह विजेता बनेको छ। यस्तै नेदरल्याण्ड्स पनि समूह विजेता बनेको छ। गैराती भएको खेलमा नेदरल्याण्ड्सले नर्थ म्यासेडोनियालाई 3-0 गोलले हराएको हो। उसका लागि कप्तान जर्जिनियो विल्यान्डमले 2 र मेम्फिस डिपीले 1 गोल थपे। नेदरल्याण्ड्सले समूह चरणका सबै खेल जित्दै 9 अंक जोडेको छ। र कोपा अमेरिका फुटबलमा चिली र उरुग्वेले 1-1 गोलको बराबरी खेलेका छन्। बिहान सकिएको खेलमा 26औं मिनेटमा चिलीका एडुआर्दो भर्गासले गोल गर्दै चिलीलाई अग्रता दिलाएका थिए, तर 66औं मिनेटमा चिलीकै भिडालले आत्मघाती गोल गरेपछि खेल बराबरीमा सकियो। चिली 5 अंक सहित शीर्ष स्थानमा छ भने उरुग्वे 1 अंक सहित पुछारबाट दोस्रो स्थानमा छ। कोपा अमेरिकामा अहिले अर्जेन्टिना र पाराग्वे खेलिरहेका छन्। खेलको 10औं मिनेटमा अलेजेन्द्रो
यो गोमेजले गोल गर्दै अर्जेन्टिनालाई 1-0 को अग्रतामा पुर्याएका छन्। आज विजयी भएमा दुवै टोली शीर्ष स्थानमा पुग्नेछन्। काया कैरनमा अब पालो उखानको। मिलिजुली बस्नु, बाढी चुडी खानु। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। दार्चुलामा सड़क खन्न सरकारले भारतको समन्वय खोज्दै नेपालतर्फ बाटो खन्दा पारीपट्टि असर पर्न सक्ने चिन्ता। असारे विकासको चलन यो वर्ष पनि रोकिएन। जेठमा भन्दा 3 गुणाले खर्च बढ्यो। धेरै जसो रकम भेलसँगै बग्ने चिन्ता। जोखिमयुक्त क्षेत्रमा बसोबास गर्नेहरूले विपत्तिको पूर्व संकेत बुझ्न र सतर्कता अपनाउनु पर्नेमा विज्ञको जोड। चिरा परेको जमिनमा बसोबास नगर्न आग्रह। विश्वासको मत नपाएपछि स्वीडेनका प्रधानमन्त्री लोफभेन पदमुक्त, काम चलाउ प्रधानमन्त्रीको रूपमा काम गर्ने। र अस्ट्रिया र डेनमार्क युरोकप फुटबलको नकआउट चरणमा। कोपा अमेरिका फुटबलमा आत्मघाती गोल गरेपछि चिली उरुग्वेसँग बराबरीमा रोकियो। अर्जेन्टिना र पाराग्वेको खेल चल्दै। अब कार्टुन। आज हामीले कान्तिपुर दैनिकमा अबिनले बनाउनु भएको गजब छ बा शीर्षकको कार्टुन लिएका छौं। कार्टुनले सरकारले कडाई खुकुलो बनाउन साथ नागरिकले नाक मुख नछोपिने गरी मास्क लगाउने र हेलचक्राई गर्ने कुरालाई व्यङ्ग्य गरेको छ। अझ धेरै जनाले त मास्क घाँटीमा चिउडोमा लगाउने अनि मुख मात्रै छोप्ने गरेका छन्। यहाँ एकजना मान्छे मुखमा मात्रै मास्क लगाएर नाक देखाएर हिँडेका छन्। अलि परै बसेका 2 जनाले भन्दैछन्, छी हेर लाज नभएको, निषेधाज्ञा अलि खुकुलो के भएको थियो। मान्छेहरू नाक छ्याङ्गै पारेर हिँड्न थाले। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी दिनेश निरौला र सरोज थापासँगै हामी मदन पौड्याल र अर्जुन पोखरेल पनि बिदा माग्छौं। काया कैरन सुन्नु भएकोमा तपाईलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोनाको संक्रमणबाट बच्न घरभित्रै बसौं। अत्यावश्यक कामले घर बाहिर निस्कनु परेमा मास्क लगाउन नबिर्सौं। नमस्कार।